त्यही पनि कहिलेकाहीँ झुक्कियो भने हेर्नुहोस् डब्लुपी एडमिन होइन फेरि एउटा डब्लुपी एडमिन यो एड्रेस नबिर्सिनु होला यस्तो आउँछ। अब तपाईँको जसको एडमिन लगइन भयो यो एड न्यू है। तपाईँले न्युज पोस्ट गरेका छन् भने यहाँबाट हेर्ने है पोस्ट फर्स्ट पोस्टमा पहिलाका न्युजलाई एडिट गर्ने सबै गर्ने डिलिट गर्ने यहाँबाट। अनि यहीँको माथि पनि हुन्छ एड न्यू हेर्नुहोस् क्लिक गर्ने। अब यहाँ के गर्ने यस्तो अब एउटा 12 अखरको एउटा निकाल्नु है त यही हाल्नु न विदेशवाला हो होइन। अब तपाईँले यहाँ क्लिक गर्ने यो सबै हेडिङ यहाँ लगेर यसमा हाल्ने। अब यो दुईवटा छैनन् भने नहाल्ने यो दुईवटा छ सधैँ हुन्छ भन्ने छैन नहाल्ने। अब यसलाई फोटोलाई सेभ गरौँ अनि यसलाई कपी गरौँ। अब यसपछि के बनाएको थिएँ नोटप्याड खोल्ने पेस्ट गर्ने। अब यो ट्रान्सफर लेखेर छ नि यो फाल्न पर्यो होइन कोही कोहीमा चाहिँ हुन्छ सबैमा चाहिँ आउँदैन। अब यो भएपछि जस्टिफाई भयो यो भएपछि फोटो हाल्न पर्यो हो। फोटो नहाले पनि केही फरक पर्दैन है फेरि हाल्नु पर्यो भने तर नहाले पनि फिचरिङमा चाहिँ गर्नु होला नत्र फेरि कुनै हुन्छ नि त्यो कार्टुन टाइपको केही हाल्दा चाहिँ राम्रो हुन्छ चाहिँ। अब यसमा यहाँ अपलोडमा जाने यहाँ जाने पहिला अपलोड भएको रि गर्नु पर्यो भने यहाँबाट यसरी चुज गरेर हाल्दा पनि हुन्छ है। पहिलाको यो देखाउँछ अब नयाँ हाल्नु पर्यो चाहिँ यहाँबाट अनि यसको कुन चाहिँ यो अब यहाँ अब अघि गरेको थियौँ नि आफै सेट भयो आफै हुन्छ प्रायः कहिलेकाहीँ भएन भने मात्रै गर्नु इन्सर्ट गर्नु आयो। अब यसलाई केमा हाल्ने त हामीले विदेशमा अन्त पनि हाल्ने भयो समाचारमा हाल्ने समाचारमा पनि जान्छ फेरि तर हामीले अहिले विदेशमा मात्रै हाल्नु यो खासै इम्पोर्टेन्ट छैन होइन। यहाँ क्लिक गरेर अब यसलाई सेट गरिदिनुहोस्। अब यो भयो यसको मेन काम यो सेट खिचेर मेन काम यहाँ के बुझ्नु भने सोसियल मिडियामा सेयर गर्दाखेरि यहाँ सेट हाल्नु भएन भने फोटो देखाउनु त्यो फोटोकै अरू पोस्ट हुने गजाङमुजुङ भएर जाने हुन्छ त्यही भएर यसमा अनिवार्य हाल्नु होला र तपाईँले अनि त्यसपछि यसलाई अरू केही गर्नु परेन अरू चलाउनु बिचमा अब केही गर्नु छ अथवा सब हेडिङ बनाउनु छ भने यसरी सब हेडिङलाई यसरी बोल्ड ओड जसरी चलाउनु छ नि त्यसै गरी चलाउनु अप्सन छ हेर्नुहोस् नभएको यहाँ हुन्छ यो सबै छ यसरी गर्नु यही हेर्नु बोल्ड भयो नि त। अब यसको साइज बढाउनु पर्यो यसको चाहिँ यहाँबाट हेर्नुहोस् प्याराग्राफ साइज हेडिङ 1 2 3 4 होइन हेडिङ 2 ठुलो भयो यसरी चाहिँ बढाउन सकिन्छ है। यसमा यो साइज भनेको 1 2 3 4 वाला हुन्न यहाँबाट हुन्छ हेर्नुहोस् यो कत्रो साइज चाहियो तपाईँलाई त्यही अनुसार गर्नु त्यो गर्नुभयो भने यो सेट भयो अनि यसलाई पोस्ट गरिदिने पब्लिस भयो पब्लिस भएको कसरी थाहा हुन्छ भने यहाँ लिङ्क बन्यो भने पब्लिस भयो। यति गर्नुभयो भने तपाईँको यो चाहिँ न्युज पोस्ट गर्ने तरिका अब तपाईँले भन्नु युज के पासवर्ड कसरी चेन्ज गर्ने यहाँ जाने हो एडिट प्रोफाइलमा जाने अनि हेर्नु तलपट्टि पुरानो पासवर्ड हाल्नु पर्दैन जेनेरेट गर्ने अनि यहाँ पासवर्ड के राख्ने तपाईँले टाइप गर्ने आफ्नो इच्छाको पासवर्ड हाल्ने त्यो अलि भन्छ नि त्यो सेक्युरिटीलाई हाई राख्नु होला नत्र यसले मान्दैन फेरि लिँदैन भेरी विक भन्यो जस्तो मान्नु सुर्खेत राख्नु भने @123 हो राख्नु भयो यस्तो स्ट्रङ भन्छ नम्बर यो एक्स्ट्रा ऊ र लेटर अनिवार्य राख्नु होला त्यो राखेर अनि यसलाई यहाँ अपडेट प्रोफाइल भन्ने हुन्छ अहिले त मैले फाल्दिएँ जस्तो हेर्नुहोस् अपडेट प्रोफाइल आयो नि गरिदिनु भयो भने अपडेट भयो जस्तो यो लोगोहरू मैले बनाइदिएको हो अब नयाँ तपाईँहरूले बनाएर हाल्ने भयो यहाँबाट चुज गरेर नयाँ हालिदियो पनि भयो। अहिले नर्मली मैले बनाइदिएको लोगो सिम्पल खालको यसरी चाहिँ तपाईँले पासवर्ड पनि चेन्ज गर्न सकियो मजाले। अहिले यति हो के अरे अहिले यति हो यसलाई चाहिँ गर्नु तपाईँहरू जति सक्यो त्यो बढी पोस्ट गर्नुभयो भने बल्ल चाहिँ तपाईँको अनि हुन्छ यो